नमस्ते भाइ बहिनी स्वागत छ तपाईँलाई नेपाल अनलाइन स्कुल लर्निङ प्लेटफर्ममा र आज हामी कम्प्युटर नेटवर्कसँग रिलेटेड केही एक्स्ट्रा कुराहरू पढ्नेछौँ जुन धेरै डिटेलमा हुनेछ र एक्जाममा के एक एक के क्वेसनहरू सोध्नेछ त्यो पनि हामीले डिस्कस गर्नेछौँ र आज हाम्रो पढाइ हुने टपिक रहेको छ ट्रान्सफ ट्रान्समिसन मिडिया जसलाई हामीले अर्को भाषामा के भनेर आउँछौँ अर्को वर्डमा So, हो भन्दाखेरि कम्युनिकेसन मिडिया भनेर नि भनिरहेको हुन्छ है सो अब हामी हेरौँ ट्रान्समिसन मिडिया भनेको के हो र एक्जमा चाहिँ एक्जामसँग रिलेटेड के के क्वेसनहरू चाहिँ हामीलाई आउन सक्छ त्यो कुराहरू हामी बिस्तारै डिस्कस गर्दै जानेछौँ सबसे अगाडि हामीले सोध्ने क्वेसन भनेर के हुनसक्छ त वाट इज ट्रान्समिसन मिडिया भनेर प्रायः हामीलाई सोधिरहेको हुन्छ र एक्जाम्पल सोधिरहेको हुन्छ र अर्को भाषामा के सोधिरहेको हुन्छ भन्दाखेरि ट्रान्समिसन मिडिया भनेको के हो र डाटा मिडिया सरी डाटा कम्युनिकेसन मिडिया र हाम्रो अर्को टेलिकम्युनिकेसन मिडियाको बारेमा सोधिरा हुन्छ जुन हामीले प्रिभियस भिडियोहरूमा कभर गरिसकेका छौँ तर आज आज हामी फरक कुराहरू डिस्कस गर्नेछौँ त्यो के हो त ट्रान्समिसन मिडियाको टाइपहरू है जुन के छ त्यो एउटा गाइडेड र अनगाइडेड त्यो हेर्नुभन्दा अगाडि हामी के हेर्छौँ त पहिले ट्रान्समिसन मिडिया के हो है यदि हाम्रो प्रिभियस भिडियो हेर्नु भएको छ भनेदेखि तपाईँहरूलाई के थाहा होला भन्दाखेरि ट्रान्समिसन मिडिया भन्ने के हो त एउटा पाथ हो अरू च्यानल हो भन्नु खोजेको ट्रान्समिसन मिडिया भनेको एउटा बाटो हो क्या जसले हामीलाई के हेल्प गरेर आउँछ त एक ठाउँको डाटा वा एउटा सोर्स एउटा सेन्डरसँग भएको डाटा रिसिभरसँग पुर्याउनको लागि जुन हामीले बाटो युज गर्छौँ पाथ युज गर्छौँ वा मिडिया युज गर्छौँ त्यसलाई हामीले के भनेर आउँछौँ ट्रान्समिसन मिडिया और कम्युनिकेसन मिडिया ट्रान्समिसन मिडियामा के पर्न सक्छ कि त वायरलेस हुनसक्छ कि त वायर्ड हुनसक्छ वायरलेसमा हाम्रो के के हुनसक्छ रेडियो वेभ माइक्रोवेभ र इन्फाराइट हुनसक्छ अर्को भनेको वायरतिर हेऱ्यौँ भनेदेखि ट्विस्टेड पेयर क्वेक्जियल र अप्टिकल अब हामी सबसे अगाडि के युज के हामी अब डिस्कस गरौँ त गाइडेड मिडिया यो पिक्चरमा हेऱ्यो नि तपाईँलाई धेरै आइडिया भइसक्यो होला होइन अब हामी गाइडेडमा हेरौँ है र हाम्रो प्रायः एक्जाममा चाहिँ अर्को तरिकाले के कोइसन सोध्छ भन्दाखेरि वाट इज गाइडेड मिडिया एक्सप्लेन इज डिफ्रेन्ट टाइप्स विथ एक्जाम्पल अफ इच भनेर हुन्छ भन्न खोजेको गाइडेड मिडिया भनेको के हो त्यो एक्सप्लेन गर र हरेकको एउटा एउटा देऊ नि भनिरहेको हुन्छ है ल अब हामी हेरौँ गाइडेड मिडिया भनेको के हो हामीले <coughs> कम्युनिकेसन मिडिया त पढ्यौँ यो हाम्रो पाथ हो होइन कम्युनिकेसन गर्नको लागि र जेनरली हाम्रो गाइडेड मिडियामा के पर्छ त फिजिकल पाथहरू पर्छ है यहाँनिर हुन त विच विच प्रोभाइड यहाँनिर पाथ मात्र नभएर हामीले यहाँनिर के हाल्नु पर्ने हुन्छ त फिजिकल पाथ है फिजिकल पाथ फर कम्युनिकेसन गाइडेड मिडिया कस्तो हो त यो ट्रान्समिसन हाम्रो डाटाहरू ट्रान्समिसन वा रिसिभ सेन्ड गर्नको लागि सोर्सदेखि डेस्टिनेसन एउटा पाथ हो तर कस्तो त फिजिकल भन्नु खोजेको यहाँनिर यसले के देखाउँछ त जुन uh, मिडिया फिजि फिजिकल्ली एक्जिस्ट गर्छ जस्तै हाम्रो केबलहरू भयो होइन uh, ट्विस्टेड पनि भयो कोजेबल वा फाइबर अप्टिकल केबलहरू सबै केबलहरू केमा पर्छ त गाइडेडमा र अर्को यहाँनिर के कुरा एक्स्ट्रा हामीले जान्नुपर्छ भन्दाखेरि गाइडेड मिडियामा हामीले गाइडेड मिडियाको मेन मिनिङ भनेको हामीले सोर्सदेखि डेस्टिनेसन पुग्नको लागि पुरै बाटो थाहा हुनुपर्छ क्या जस्तै भन्न खोजेको मैले थोरै बेर पक्नु होला जस्तै यो हाम्रो सोर्स भयो होइन र यहाँ डेस्टिनेसन हो र सोर्सदेखि डेस्टिनेसन पुग्नको लागि गाइडेड मिडियामा के हुनुपर्छ फर्स्ट कुरा भनेको त फिजिकल पाथ हुनु पऱ्यो त्यो भनेको केवल हुनु पऱ्यो अर्को भनेको हामीसँग के छ त जस्तै यहाँबाट अर्को ठाउँमा नि जानको लागि हुनसक्छ नि त अर्को ठाउँमा नि जानको लागि हुनसक्छ हो के हुनुपर्छ भन्दाखेरि गाइडेड मिडियामा सोचदेखि डेस्टिनेसन जानको लागि फुल बाटो थाहा हुनुपर्छ जस्तै यहाँबाट पुगेपछि ऊ चाहिँ म सिधै जानुपर्छ भनेर थाहा हुन्छ यहाँबाट चाहिँ लेफ्ट राइट राइटमध्ये म चाहिँ लेफ्ट जानुपर्ने जानुपर्ने हुन्छ ओर यहाँ पुगिसकेपछि म लेफ्ट राइटमा चाहिँ राइट जानुपर्ने हुन्छ भन्ने कुरा सबै कुरा के हुनुपर्छ गाइडेड मिडियालाई थाहा हुनुपर्छ इच एन्ड एभ्री जहाँनिर जोइन्ट छ वा जहाँनिर डिफ्रेन्ट मल्टिपल बाटोहरू छ डिफ्रेन्ट पाथहरू छन् त्यहाँ के हुनुपर्छ त गाइडेड मिडियालाई थाहा हुनुपर्छ डिस्टेन्स पुग्नुको लागि मेरो बाटो यो हो भनेर अहिले हामी अनगाइडेडको डिस्कस गर्दैनौँ थोरै यो सकेपछि हामी अनगाइडेडको बारेमा नै पढ्नेछौँ अनगाइडेडमा हामी ए सरी गाइडेडमा हामीसँग के के छ भन्दाखेरि एउटा ट्विस्टेड पेयर केबल हो अर्को कोएक्जिएल केबल र फाइबर अप्ट्रिक केबल पनि छ भयो होइन र अर्को हामी के छ त ट्विस्टेड पेयर अब हामी सबसे अगाडि टुसेड पेयरको बारेमा बुझौँ है आ, यो पनि के भलो तर कस्तो भएको त ट्विस्ट गरिएको इन केस अफ कस्तो त पेयरमा फेरि कतिले के सोध्छन् भन्दाखेरि हाम्रो जुन घरको बत्ती हुन्छ नि हुन त काठमाडौँ बस्ने स्मेन्टहरूले त्यस्तो बत्ती सायद तार नदेखायो होला तर गाउँघरमा हाम्रो आउँछ नि रातो र कालो तार बटारिएको हो त्यहाँबाट इलेक्ट्रिसिटी आउँछ नि त्यस्तो तार भन्न खोजे होइन है किन भन्दाखेरि त्यो पनि ट्विसेट पेयर केबल नै हो तर हामीले के को कुरामा डिस्कस गरिरहेको भन्दाखेरि हामीले ट्रान्समिसन मिडियाको बारेमा वा यस्तो केवल जसले चाहिँ हाम्रो डाटा इन्फर्मेसनहरू एक ठाउँबाट अर्को ठाउँमा ट्रान्समिट गर्न सक्छ त्यो के हो त टु सेट पेयर केवल यसमा दुइटा छ है र यो टु सेट पेयर केवल चाहिँ भित्र तामा हुन्छ ओर कपर बाहिरबाट चाहिँ प्लास्टिकले ऱ्याप गरिएको हुन्छ र टु सेट पेयर केवल हाम्रो कहाँ युज हुन्छ भन्दाखेरि हाम्रो इन्टरनेटमा युज भएर हुन्छ है जस्तै हाम्रो कम्प्युटरबाट तार जोडेर हामीले राउटरसम्म लग्या हुन्छौँ नि हो त्यहाँ के युज भएको हुन्छ भन्दाखेरि टु पेयर केवल नै युज भएको हुन्छ अब बाहिरबाट हेर्दाखेरि रातो निलो होइन सेतो पनि हुन हुनसक्न तर त्यसमा के फरक पर्छ त पर्दैन र टुसेड पेयर केवलको दुइटा टाइप हुन्छ हुन त्यो टाइप तपाईँहरूलाई नचाहिनै नि सक्छ सिल्डेड टुस्टेड पेयर र अनसिल्डेड टुस्टेड पेयर केवल छ है हो टाइप चाहिँ तपाईँहरूले नजाने हुन्छ तपाईँहरूको लेभलको लागि होइन यो चाहिँ प्लस टू लेभलमा तपाईँहरूले डिटेलमा पढ्नुहुन्छ यदि डिटेलमा पढ्न मन लागमा मैले प्लस टूको लागि छुट्टै भिडियो बनाइदिएको छु त्यो भिडियो हेर्नु मलाई अनसु अनसिल्डेड ट्विस्टेड पेयर र सिल्डेड ट्विस्टेड पेयर केबल एक्ज्याक्टली सेम नै हो भित्र केबलहरू तर फरक के हुन्छ त सिल्डेडमा एक्स्ट्रा हुन्छ है यहाँ हेर्नु त युटिपीमा के छ यहाँनिर चारवटा केबल छ है भन्नु खोजेको फोर पेयर केबल छ हो तर यहाँ हेर्नु न अर्को यहाँ के छ त प्लास्टिकले ऱ्याप गरेको छ बाहिरबाट कलर डजन्ट म्याटर एक्स्ट्रा के छ भन्दाखेरि सिल्डेड ट्विस्टेड पेयर केबलमा यहाँ बिचमा एउटा के हुन्छ त यहाँनिर एक्स्ट्रा प्रोटेक्सनको लागि लेयर हुन्छ है भन्न खोजेको एक्स्ट्रा एउटा लेयरलाई प्रोटेक्ट गरिरहेको हुन्छ के गर्नुको लागि त हाम्रो प्रोटेक्सन दिनुको लागि वाटरबाट र अरू पनि डिफ्रेन्ट डिफ्रेन्ट हाम्रो इन्भाइरोमेन्टको जुन कजेसहरू हुन्छ नि जस्तै कहिले काहीँ पानीबाट जानु लानुपर्ने हुन्छ कहिले काहीँ अब सनको लाइटबाट लानुपर्ने हुन्छ भन्न खोजेको हिट र मोस्चरबाट बचाउनुको लागि एक्स्ट्रा लेयर प्रोटेक्सन हुन्छ केसमा त हाम्रो एसटिपीमा है ल यति कुरो मात्र हो र युटिपीमा हुँदैन भन्न खोजेको अनसिल टु स्टेट पेयर केवलमा हुँदैन र यहाँ हाम्रो हरेक केबलहरू पियरमा हुन्छन् र ट्विस्ट गरिएको हुन्छ ट्विस्ट किन त हाम्रो डाटाहरू बिचको जुन नोइजहरू हुन्छ त्यो चाहिँ रिड्युस गर्नको लागि चाहिँ ट्विस्टहरू गरिएको हुन्छ है ल भयो होइन र यो भित्र सानो तामाको केबलहरू हुन्छ यहाँनिर देखिएको छैन तर माथिको पिक्चरमा हेर्नु त यो केबलभित्र तामाहरू युज भएको हुन्छ है र कहाँ हामीले युज गर्छौँ त इन्टरनेट एक्सेस गर्नको लागि चाहिँ युज गरेर आउँछौँ यति चा, कुरा चाहिँ बुझ्नु पऱ्यो हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि ट्विस्टेड पेयर केवल हामीले कहाँ युज गर्छौँ त इन्टरनेटको लागि युज गरिरहेको हुन्छौँ जसमा के हुन्छ त भित्र हरेक केबलहरू पेयरमा बाँटिएको हुन्छन् वा केबलमा पेयरमा राखिएर ट्विस्ट गरिएको हुन्छ अर्को हामीसँग के छ त कोवेक्जिएल केबल छ है ल कोवेक्जिएल केबल त यो प्रायः सबैले हेर्नु भएको छ होला तपाईँको घरमा पक्का नपक्का टिभी त छ है सबैको घरमा टिभी हुन्छ होइन र यसमा के हुन्छ भन्दाखेरि हाम्रो टिभीमा डिसोम डिसोम युज गरेर हामीले जुन टिभीहरू चलाउँछौँ नि च्यानलहरू हेर्छौँ फिल्महरू मुभिजहरू होइन जस्तै एमटिभी भयो कार्टुन र च्यानल हेर्छौ तिमीहरू जस्तै आफ्नो मुभिजको स्टार प्लस जिटिभीहरू त्यो सबै हाम्रो कुन केबलले ल्याइरहेको हुन्छ डाटा त हाम्रो कोएक्जेल केबलले ल्याइरहेको हुन्छ र कोएक्जियल केबलमा के हुन्छ त चारवटा लेयर हुन्छ है भन्न खोजेको ए सबसे बिचमा के हुन्छ त हाम्रो कपरको लेयर हुन्छ फेरि बिचमा इन्सुलेटर हुन्छ फेरि कभर कपर हुन्छ र फेरि लास्टमा के हुन्छ त हाम्रो इन्सुलेटर केबल हुन्छ किन किन भन्दाखेरि यो सबसे भित्रको पोजिटिभ हुन्छ र त्योभन्दा माथिको मेटल नेगेटिभ हुन्छ र पोजिटिभ नेगेटिभ एकै ठाउँमा नजोडियोस् भनेर के गरेको हुन्छ त बिचमा एउटा इन्सुलेटर राखिएको हुन्छ है र बा अब तिमीहरूले चाहिँ यो पोजिटिभ र नेगेटिभ त छुट्याउनुको लागि बिचमा भयो तर लास्टमा किन त लास्टमा चाहिँ एउटा के को लागि हो त एक्स्ट्रा लेयर फर प्रोटेक्सनको लागि चाहिँ युज गरिएको हुन्छ है कोएक्जिएल केबल र यसले कतिको हाम्रो ब्यान्डविज प्रोभाइड गरिरहेको हुन्छ भन्दाखेरि टेन एमबिपिएसको के गरिरहेको हुन्छ त हाम्रो ब्यान्डविजहरू प्रोभाइड गरिरहेको चाहिँ हुन्छ है ल यति बुझ्यो होइन के छ त सिम्पली मेटल बिचमा छ पोजिटिभ फेरि त्यसलाई इन्सुलेटरले के गरिएको छ त कभर गरिएको छ फेरि नेगेटिभ पोजिटिभ इन्सुलेटर नेगेटिभ फेरि इन्सुलेटर हरेक लेयर छुट्टाइदिएको हुन्छ है यति कुरा हामीले बुझ्यो अब नेक्स्ट हाम्रो के छ भन्दाखेरि फाइबर अप्टिक केबल छ है र फाइबर अप्टिक पनि हाम्रो कहाँ युज भइरहेको हुन्छ भन्दाखेरि इन्टरनेटको लागि नि युज भइरहेको हुन्छ तिमीहरूले सोचिरहेको जेबल के सरी कोएक्जेबल होइन अघि हाम्रो के थियो त ट्विस्टेड पेयर केबल थियो र फाइबरमा के फरक छ फाइबर हामीले घरमा युज गरिरहन्छौँ भन्न खोजेको एउटा रुमदेखि अर्को रुममा लानु पऱ्यो भनेदेखि एउटा बिल्डिङदेखि अर्को बिल्डिङ लानु पऱ्यो भनेदेखि हामीले के युज गर्छौँ त ट्विस्टेड पेयर केबल र टुस्टेट पेयर केबलको रेन्ज म्याक्सिमम् हेर्दाखेरि हन्ड्रेड मिटरको मात्र पाइन्छ त्योभन्दा धेरै हामीले लङ डिस्टेन्स युज गर्यो भनेदेखि हाम्रो सबै डाटाहरू लस हुन्छ है तर फाइबरमा के हुन्छ भन्दाखेरि फाइबरले हाम्रो र एउटा अझै डिफ्रेन्स पनि भनिदियौँ है हाम्रो कोएक्जेबलमा हामीले इलेक्ट्रिसिटी युज गरिरहन्छौँ ए सरी कोएक्जेबल भने चाहिँ हाम्रो टुस्टेट पेयर केबलमा हामीले इलेक्ट्रिसिटी युज गरिरहेको हुन्छौँ तर हामीले फाइबर अप्टिकमा के गर्छौँ त डाटा ट्रान्समिसनको लागि हामीले लाइट युज गरिरहन्छौँ है हामीले हाम्रो डिभाइसबाट निस्किने बेला हाम्रो कम्प्युटरबाट वा राउटरबाट निस्किने बेला हामीले के गर्छौँ त त्यसलाई हामीले त्यसलाई हामीले केमा कन्भर्ट गर्छौँ त लाइटमा कन्भर्ट गरेर अनि ट्राभल गराउँछौँ है र फाइबर अप्टिकको हाम्रो सबसे मेन फाइदा भनेको <coughs> सरी <स्वारी>. हाम्रो <coughs> मेन एडभान्टेज भनेको फाइबर अप्टिकबाट हामीले लङ डिस्टेन्ससम्म कभर गर्न सक्छौँ भन्न खोजेको ट्वेन्टी किलोमिटरसम्म गर्न सक्छौँ हो फाइबर अक्टिकलबाट जस्तै काठमाडौँबाट भक्तपुर लान सकिन्छ है एकैचोटि बिचमा कुनै पनि एक्स्ट्रा मेडिएटर वा कन्भर्टर नराखिकन तर तिमीले टु सेट पेयर केबललाई युज गर्यो भनेदेखि काठमाडौँदेखि भक्तपुर लान तिमीलाई बिचमा कतिवटा कन्भर्टर रे के अरे एक्स्ट्रा डिभाइसेसहरू चाहिन सक्छ है किन भन्दाखेरि हरेक हन्ड्रेड मिटरमा तिमीलाई के चाहिन्छ त एक्स्ट्रा डिभाइसेसहरू सक्छ अब हामी हेरौँ है फाइबर अक्टि केबल चाहिँ केले बनेको हुन्छ इट युजेस ग्लास प्लास्टिक और सिलिका वुच इज थिन इज हेयर यो हाम्रो फाइबर अप्टिकेबल केले बनिरहेको हुन्छ त प्लास्टिक र ग्लासले बनेको हुन्छ है बुझ्यो कि बुझेनौ र यो कति हुन्छ त एकदम पातलो हुन्छ यो तल्लो चित्रमा मात्र मोटो देखाइएको छ है एकदम पातलो हुन्छ हाम्रो कपालभन्दा नि पातलो हुन्छ है बुझ्यो कि बुझेनौ र यसले के गर्छ त लङ डिस्टेन्ससम्म हाम्रो डाटाहरू क्यारी गरिरहेको हुन्छ है र यति भयो होइन यसले के गर्छ त इन कर्मर्स डाटा इन्टु लाइट टु ट्रान्समिट डाटा हो हामीले टु सेट पियर र कोएक्जिएमलाई के गरिरहेको थियो त इलेक्ट्रिसिटीकै फर्ममा डाटा ट्रान्समिट गरिरहेको थियो तर फाइबर अप्टिकमा हामीले के गर्छौँ त हाम्रो आइएसपीबाट हामीले जहाँबाट नेट लिएको हुन्छौँ नि त्यहाँबाट उसले केबाट पठाइरहेको हुन्छ त फाइबर अप्टिकबाट तर उसले कसरी डाटा पठाउँछ त एज अ थ्रु अफ हाम्रो के हेल्पले त उसले डाटालाई लाइटमा कन्भर्ट गरेर किन किन भन्दाखेरि सबलाई थाहा छ लाइटले के गर्छ त फास्ट ट्राभल गर्न सक्छ इन कम्पेरिजन टु इलेक्ट्रिसिटी र यो हाम्रो स्ट्रक्चर हो है तिमीहरूले सोचेर होला यहाँनिर यो चाहिँ हाम्रो फाइबर अक्टिकको स्ट्रक्चर हो तिनवटा लेयर हुन्छ है यहाँ एउटा लेयर सेकेन्ड लेयर र थर्ड लेयर हो फर्स्ट लेयरमा के हुन्छ त यो हाम्रो यहाँनिर चाहिँ पाल हुन्छ यहाँनिरबाट चाहिँ लाइटभित्र छिराउँछौ कि जस्तो ठ्याक्कै यस्तो हाम्रो न नाली जस्तो हुन्छ कि यस्तो नाली जस्तो हुन्छ होइन यहाँबाट के गर्छ त डाटाहरू यसरी लाइटहरू छिराइन्छ है हो यहाँबाट हामीले के गर्छौँ त लाइटहरू इन्टर गराउँछौँ लाइटहरू ठोक्किँदै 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 जान्छ है हो र ठोकाउनुको लागि के युज गरिएका गरिएको गए हुन्छ भन्दाखेरि यहाँनिर ग्लास युज गरिन्छ है जस्तै अरू अब्जेक्ट गऱ्यो भने के हुन्छ हामीलाई थाहा छ डाटा हामीले एक ठाउँदेखि अर्को ठाउँ पुर्याउन लाइट युज गरिरहेछौँ यदि हामीले ग्लास बाहेक वा सिसा बाहेक अर्को कुनै अब्जेक्ट युज गर्यो भनेदेखि वा अर्को मेटेरियल युज गर्यो भनेदेखि त्यसले सबै लाइट एब्जर्भ गर्न सक्छ नि हो सबै लाइट एब्जर्ब गऱ्यो भनेदेखि त यही यहीँनिर सक्यो अगाडि बढ्न पाएन त्यसको लागि हामीले के युज गरेर आउँछ त एउटा ग्लासको क्ल्याडिङ युज गर्छौँ जसले के गर्छ त रिफ्लेक्ट गर्नको लागि लाइटहरू रिफ्लेक्ट गरेर गर अगाडि फरवर्ड डिरेक्सनमा अगाडि बढ्नको लागि हेल्प गरेर आउँछ र मा सबसे माथिको लेयर के हो त कोटिङ हो जसले हाम्रो भित्रको केबलहरूले के गरेर आउँछ त एउटा प्रोटेक्सन प्रोभाइड गरेर आउँछ हाम्रो बाहिरी इन्भाइरोमेन्टको इन्भाइरोमेन्टले चाहिँ यसलाई केही पनि प्रब्लम नपारोस् केही पनि ड्यामेज नगरोस् भनेर है अब हामी कहाँ आयौँ त अब अनगाइडेड मिडियामा आऊँ है ल थोरै बेर मैले स्क्रल गरेँ है ल आतिनु पर्दैन एकदम सजिलो टपिक छ हामीले अब गाइडेडहरू सकायो अब बाँकी भनेको हाम्रो अनगाइडेड मिडियाहरू है अनगाइडेड मिडिया चाहिँ धेरै इम्पोर्टेन्ट छ किन भन्दाखेरि अहिलेको हाम्रो वर्ल्डमा हामीले म्याक्सिमम् युज गर्ने भनेको अनगाइडेड मिडिया नै है ल अब हामी अनगाइडेड मिडिया भनेको हो पहिले त्यो बुझौँ है ल अनगाइडेड मिडिया भनेको के हो त जस्तै हामीले भन्यौँ यो पनि एउटा कम्युनिकेसन मिडिया वा ट्रान्समिसन मिडियाको टाइप हो ट्रान्समिसन मिडिया भनेको हामीले के बुझाएको थियौँ त सोर्सदेखि डेस्टिनेसन एक ठाउँको डाटा सेन्डरको डाटा रिसिभरसम्म पुर्याउने मिडियालाई र पाथलाई हामीले के भनेको थियौँ त अनगाइडेड मिडिया ए सरी ट्रान्समिसन मिडिया भनेको थियौँ गाइडेडमा के थियो त ठ्याक्क हाम्रो यहाँ सोर्सदेखि डेस्टि रिसि सेन्टरदेखि रिसिभर पुग्नुको लागि फिजिकल पाथ हामीले जसलाई के भनेको थियौँ त केबल चाहिएको थियो हो तर हाम्रो अब अनगाइडेड मिडियामा के हुन्छ भन्दाखेरि यति बुझ्नु यहाँ पनि हामीले डाटाहरू सेन्डरदेखि रिसिभरसँग ट्रान्समिट त गर्छौँ तर यसमा के हुँदैन त फिजिकल मिडिया हुँदैन केबलहरू हुँदैन भनेपछि अब हामीले के गर्छौँ त भर्चुअल मिडिया युज गर्छौँ भन्न खोजेको हामीले डाटाहरू आफ्नो सबै जति पनि डाटा छन् नि त्यो हामीले केबलबाट पठाउँछौँ त एयरबाट पठाउँछौँ है एयर ओर हामीले खालि भ्याक्युमबाट भन्न खोजेको फ्री स्पेसबाट पठाइरहेको हुन्छौँ यति कुरो त बुझ्यौँ र अर्को हामीले के कभर गरेका थियौँ भन्दाखेरि गाइडेड मिडियामा सोर्सदेखि सरी सेन्डरदेखि रिसिभरसम्म पुग्नको लागि हरेक बाटो था? थाहा हुनुपर्छ तर अनगाइडेडमा के हुन्छ त बाटो नथा नै हुन्छ यसले के गर्छ भन्दाखेरि जस्तै यहाँ पुग्छ जस्तै अरू पनि तिन चारवटा बाटो छ भनेदेखि यसलाई ठ्याक्कै यहाँको डिभाइससँग वा मिडियासँग सोध्छ क्या हो डे मेरो यो आर भन्ने ठाउँ चाहिँ कताबाट जानुपर्छ यो जस्तै माने यसको डेस्टिनेसन मैले टू राखिदिएँ है जस्ट बुझ्नको लागि मात्र हो है टू भन्ने कता छ अब यहाँको डिभाइसलाई भन्छ टू भन्ने यो बाटोबाट जा यहाँबाट पठाइदिन्छ फेरि यहाँ पुग्छ सबैतिरले चुज गर्दै जान्छ क्या हो अब भन्छ टुतिर जाने बाटो कता हो हो मेरो यहाँ हो भन्न खोजेको हामी काठमाडौँबाट भक्तपुर जान किताबाट गाडीबाट जान सक्छौँ गाडीबाट गयो भने के हो त हामीलाई सबै बाटोहरू थाहा छ हो हामीलाई नभने ड्राइभरलाई त थाहा छ नि उसले सिधै पुर्याइदिन्छ तर बाइकबाट गयो भनेदेखि हामीले के गर्नुपर्छ त ठ्याक्कै चोक चोकमा पुगेर वा टर्निङ टर्निङ पोइन्टमा पुगेर हामी अगाडि सोद्धै सोद्धै जान्छौँ नि हो अनगाइडेड मिडियाले त्यसै गर्छ क्या अगाडिको बाटो त यसलाई थाहा हुँदैन तर कहाँ पुग्नु पर्ने छ त्यो कुरा चाहिँ थाहा हुन्छ क्या हो यसले के गर्छ त अगाडि बढ्ने बेला सोद्धै सोध्दै चाहिँ जान्छ है अब हामी हेरौँ अनगाइडेड मिडियामा हामीसँग के के छ है अर्को फर्स्टमा हामीले पढ्ने भनेको माइक्रोवेभ सिस्टम कम्युनिकेसन सेटेलाइट इन्फारेट र ब्लुटुथ यो पढ्ने पढ्नेछौँ र एउटा एक एक्स्ट्रा भनेको तिमीहरूको सिलेबसमा के छ त रेडियो वेब भन्ने छ है यो पनि हामीले के गर्छौँ त डिटेलमा पढ्नेछौँ र हाम्रो इक्जाममा कसरी सोध्छ भन्दाखेरि कि त गाइडेड मिडिया मात्र सोध्छ कि त अनगाइडेड मिडिया मात्र सोध्छ दुबई एकैचोटि सोध्दैन है त्यस कारणले दुबईमा एउटा जाने नै हुन्छ तर बाई बाइचान्स सोधेन भनेदेखि त के गयो त भन्छ नि गई भैँस पानीमै त्यस्तै हुन्छ है त्यस हामी के गर्छौँ त दुइटै कुराहरू पढ्नेछौँ र अनगाइडेड एकदम इन्ट्रेस्टिङ पनि छ है सबसे सुरुमा हामी के पढ्छौँ त इन्फारेट भनेर पढ्छौँ है ल मैले थोरै यहाँनिर स्कल गरेँ ल यहाँ हेर्नु होला इन्फारेट र भन् इन्फारेट भनेको के हो त यो पनि एउटा वेब लेन्थ हो वा यसले हाम्रो डाटा ट्रान्समिसन के थ्रु गर्छ त एयरबाटै नै गर्छ तर यसले के युज गरेर आउँछ त हाम्रो वेब युज गरेर आउँछ क्या वेब भनेको हाम्रो जस्तै साउन्ड साउन्डको मेरो मैले बोल्दैछु नि हो बोल्दाखेरि हावामा के भइरहेछ त एउटा वेभ प्रड्युस गरिरहेछ वा एउटा तरङ्ग प्रड्युस गर्दैछ जसको के हुन्छ त सर्टेन वेभ वेब लेन्थ हुन्छ सिमिलरली इन्फारेटको नि के हुन्छ त हाम्रो एउटा सर्टेन वेभ वेब लेन्थ हुन्छ जसको रेन्ज कति हो त थाउजन्ड फिफ्टी न्यानोमिटर हो यसले वेभ लेन्थ नि प्रड्युस गर्न सक्छ ओर लाइट पनि प्रड्युस सक्छ के गर्नको लागि त डाटा ट्रान्समिट गर्नको लागि जस्तै हाम्रो इक्जाम्पल के भयो त टिभीको रिमोट भयो है हो टिभीको रिमोटबाट हामीले डाटा जस्तै तिमीहरूलाई अहिले म यहाँ रिमोट छ कि छैन मेरो घरमा म चेक गर्छु है जस्तै एक्जाम्पल म टिभीको रिमोटको दिन्छु है पख म यहाँ क्यामेरा खोल्छु है तिमीहरू थोरै बेर पख क्यामेरा भयो होइन ये हेर है टिभीको रिमोट म थिच्छु नि अब यहाँबाट हेर है लाइट निस्किन्छ है थोरै बेर पखाइ रिमोट भयो हेर म कुनै कि पेस गर्छु नि बत्ती भयो थाहा पायो था? हेर त ए बत्ती भयो हो यहाँबाट के केले डाटाहरू ट्रान्समिट गरिरहेको छ होइन तर के को हेल्पले त लाइटको हेल्पले है हाम्रो नर्मल आँखाले चाहिँ हेर्न सक्दैन है यो क्यामेराले मात्र क्याप्चर गर्न सक्छ है यति कुरो त थाहा भएन भनेपछि इन्फ्रारेडले के गर्छ त कुनै पनि डाटाहरू वा यसले कम्युनिकेसन गर्नको लागि के को हेल्प गरेर आउँछ त लाइटको थ्रुले हेल्प गरेर आउँछ भन्नु खोजेको जस्तै हामीले आफ्नो टिभीको रिमोटरहरू हामीले किहरू कुनै पनि प्रेस गर्छौँ नि च्यानल अप डाउन वा भोल्युम अप डाउन यसले डाटाहरू कसरी ट्रान्समिट गर्छ त पहिले त इलेक्ट्रिकल्ली ट्रान्समिट गर्छ आफ्नो यो हार्डवेयरमा होइन खोलेर हेर्दाखेरि त्यसपछि चाहिँ यसबाट चाहिँ डिभाइसबाट निस्किने बेला रिमोटबाट निस्किने बेला यसले लाइटमा कन्भर्ट गरेर टिभीमा फाल्छ हो टिभीको सेन्सरले के गर्छ त रिसिभ गर्छ र त्यही अनुसार यसले अपरेसन पर्फर्म गर्छ अर्को हाम्रो के छ त अब यहाँनिर माथि केही पनि होइन सिसामा देखाइएको सिसामा के हुन्छ त लाइटहरू ठोकिन्छ ठोकिएर आएर फेरि के गर्छ त्यहाँ कन्ट्रोल हुन्छ नि यति कुरो त थाहा छ तिमीहरूलाई नेक्स्ट हाम्रो के छ त अब यो त हाम्रो एउटा टिभीको रिमोट भयो अर्को भनेको आइडी स्क्यानर हाम्रो फिङ्गर प्रिन्ट सेन्सरहरू अब फिङ्गर प्रिन्ट तिमीहरूलाई अहिले पढायो भनेदेखि गाह्रो हुनसक्छौ तर एक्जाम्पलमा लेख्दा हुन्छ आइडी कार्ड स्क्यानरहरू भयो हाम्रो फिङ्गर प्रिन्टहरू त्यो सबै के हो नि त इन्फ्रानेटको नै एउटा इक्जाम्पलहरू चाहिँ हो है नेक्स्ट हाम्रो के छ त ब्लुटुथ है अब थोरै हामी स्क्रल गर्दै जाऊँ ल ब्लुटुथ के हो त हाम्रो वायरलेस हो भनेर सबैले थाहा छैन किनभनेदेखि यहाँ सायद मोबाइलमा ब्लुटुथ मोबाइल वा कम्प्युटरको ब्लुटुथ नगर्ने सायद कोही पनि छैनन् होला है लग लग जतिजनाले भिडियो हेरेका सबै के छन् त ब्लुटुथ वा हाम्रो सबै हेरिसक्यो ब्लुटुथ सबैले युज गरिसकेका छन् होइन पख यहाँनिरको क्लासको बारेमा थोरै पछि भनौँला है र ब्लुटुथले हाम्रो के गरिरहन्छ त डाटाहरू ट्रान्समिट गर्नको लागि हामीले तारबाट ब्लुटुथ कनेक्ट गर्छौँ त गर्दैनौँ नि हामी केबल कनेक्ट गर्छौँ त वायरलेसबाट वा हामीले जसलाई के भनिरहन्छौँ त फ्रिक्वेन्सी भनिरहेको र यसले कति जि गिगा हर्जमा फ्रिक्वेन्सीहरू ट्रान्समिट गरिरहेको हुन्छ भन्दाखेरि टु पोइन्ट फोर गिगा हर्च यो क लेख्दा हुन्छ है कपीतिर र ब्लुटुथ युज गरेर हामीले के के कनेक्ट गर्न सक्छौँ त ब्लुतुथबाट बढेर यहाँ बिचमा हाम्रो के छ त ब्लुटुथ छ थोरै बेर पखाइ यहाँ थोरै जुम गरिदिन्छु हो ब्लुटुथ छ होइन अब ब्लुटुथबाट हामीले के के कनेक्ट गर्न सक्छौँ त ल्यापटपबाट थोरै बेर है हेर त ब्लुटुथबाट हामीले के कनेक्ट गर्न सक्छौँ त ल्यापटप टु हाम्रो एयरफोन पनि वा जसले तिमीलाई ब्लुटुथ फोन पनि भनेर आउँछ वा हामीले ल्यापटप टु अर्को ल्यापटप पनि कनेक्ट गर्न सक्छौँ वा ल्यापटपदेखि हामीले मोबाइल पनि कनेक्ट गर्न सक्छौँ ल्यापटपबाट प्रिन्टर पनि गर्न सक्छौँ के को हेल्पले त ब्लुटुथको हेल्पले र ब्लुटुथले आफ्नो डाटाहरू के को थ्रु ट्रान्समिट र रिसिभ गरेर हुन्छ भन्दाखेरि के को मद्दतले भन त हाम्रो वेबको मद्दतले गरिरहेको हुन्छ र ब्लुटुथ नि के हुन्छ त रेन्ज हुन्छ है यहाँ थोरै अब हामीले थोरै जान्नुपर्छ है अब यहाँ आएर हो क्लास पनि यसको डिभाइड हुन्छ क्लास थ्री क्लास टू र क्लास वान भनेर हुन्छ है र यदि कुनै पनि डिभाइस क्लास थ्रीको छ भनेदेखि त्यसले एक मिटर मात्र कभर हुन्छ के जस्तो भनेको हाम्रो किप्याड मोबाइलहरू हुन्छ नि त्यसको त सानो रेन्ज मात्र हुन्छ नि हो हो धेरै अलि टाढा लग्यो भनेदेखि समाँदैन हो त्यो त्यो पनि ब्लुटुथ हो तर कुन क्लासको हो त क्लास थ्रीको हो अर्को हाम्रो के आउँछ त क्लास टूको क्लास टू भनेको यसको रेन्ज कति हुन्छ त टेन मिटरसम्म हुन्छ जस्तै हाम्रो एन्ड्रोइड मोबाइलमा वा नर्मल मोबाइलहरूमा ल्यापटपहरूमा कुन युज गरिएको हुन्छ त क्लास टूको युज गरिएको हुन्छ र जसको रेन्ज कति हुन्छ त टेन मिटर टेन मिटरभन्दा टाढा भयो भनेदेखि डिस्कनेक्ट हुन्छ टेन मिटर भनेको लगभग लगभग एउटा रुमदेखि अर्को रुम म्याक्सिमम् त्यति नै हुन्छ है त्योभन्दा बढी हुँदैन र सबसे पावरफुल भनेको कसको हुन्छ त क्लास वान यो चाहिँ हाम्रो कहाँ युज गरिन्छ भन्दाखेरि प्रायः यो हेडफोनतिर पनि हुन्छ र ठुल्ठुलो स्पिकरहरू हुन्छ नि ठुल्ठुलो थो स्पिकरको धेरै रेन्ज हुन्छ नि हेर्छौँ नि छिमेकीको घरमा जाँदा पनि रेन्जसम्मतिर आउँछ हो त्यो ब्लुटुथको डिभाइसको क कुन क्लासको हुन्छ भन्दाखेरि क्लास वानको हुन्छ यसरी चाहिँ रेन्जहरू छुट्याएको हुन्छ अब हामी नेक्स्टतिर बढौँ है नेक्स्ट हाम्रो के छ त माइक्रोवेभ सिस्टम छ है थोरै मैले अब यहाँ हेर माइक्रोवेभ सिस्टमले नि के गर्छ त डाटाहरू सेन्टर रिसिभ गर्छ बाई हेल्प अफ सिधा कुरो हो एयरको हेल्पबाट वा एयरलाई चाहिँ मिडियम बनाएर यसले के गरेर हुन्छ त डाटाहरू सेन्ड र रिसिभ गरिरहेको हुन्छ है ल अब यहाँ के भनेको छ भन्दाखेरि इलेक्ट्रोम्याग्नेटिक वेभ विच युजेज फ्रिक्वेन्सी अफ वान गिगा हर्स थ्रु थ्री हन्ड्रेड गिगा हर्स भन्न खोजेपछि माइक्रोवेभले के गर्छ त यसले नै फ्रिक्वेन्सी युज गर्छ तर रेन्ज फरक छ है हेर हाम्रो इन्फानेटको के थियो त एकदम रेन्ज सानो थियो है थाउजन्ड थर्टी न्यानो मिटर थियो त्योभन्दा बढी रेन्ज कस्तो छ त माइक्रोवेभको त्योभन्दा हुन बढी त ब्लुटुथको थियो तर ब्लुटुथभन्दा पनि ठुलो कसको छ त हाम्रो माइक्रोवेभ सिस्टमको छ यसको फ्रिक्वेन्सी कति छ त वान गिगा हर्च टू थ्री हन्ड्रेड गिगा हार्स ब्लुटुथको कति पढाएको थियौँ हामीले टू पोइन्ट फोर गिगा हर्स पढाएको थियौँ हो हो भन्नु खोजेपछि ब्लुटुथ पनि हाम्रो कुनको रेन्जमा पर्ने रहेछ त माइक्रोवेभ सिस्टमको फ्रिक्वेन्सीको रेन्जमै पर्ने रहेछ है र अर्को हामीले एफएमहरू सुनेर हुन्छौँ नि नाइन्टी पोइन्ट फाइभ मेगा हर्ज नाइन्टी टू पोइन्ट टू होइन एट्टी एटदेखि लिएर वान हन्ड्रेड सेभेन मेगा हर्जमा प्राइस सुनेर आउँछौँ होइन हो त्यो चाहिँ हाम्रो यो माइक्रोवेभमा पर्दैन है ल किनभनेदेखि यो गिगा हर्ज हो है मेगा हर्ज होइन अब हामी हेरौँ त माइक्रोवेभ सिस्टमले चाहिँ कसरी यसले चाहिँ डाटाहरू सेन्ड र रिसिभ गरेर आउँछ है भन्नु खोजेको हेर न यसको लागि कहिले काहीँ छुट्टै के हुनसक्छ त यो नहेर्नु है यो नहेर्नु अहिले हाम्रो कुन हो त मेन चाहिने भनेको माइक्रोवेभ यो बिचको माइक्रोवेभ हो मा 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 को, को यो अगाडि पछाडिको रिपिटर हो र मैले रिपिटरको बारेमा प्रिभियस भिडियोहरूमा पढाइसकेको छु है त्यो रिपिटरको भिडियो हेर्नु होला है हबको रिपिटरको स्विचको होइन सबैको त्यसमै छ र हाम्रो माइक्रोवेभले के गर्छ भन्दाखेरि एउटा यो इन्टिनाहान हेर न यो छाता छाताबाट के गर्छ त कि त सेन्ड मात्र गर्छ कि त रिसिभ मात्र गर्छ एउटा काम मात्र गइरहन्छ किनभनेदेखि माइक्रोवेभ सिस्टम प्रायः त्यस्तै हुन्छ है र कुनै कुनैमा मात्र हुन्छ एउटा सेपरेट राखिएको हुन्छ भन्नु खोजेको सबैमा सेपरेट राख्न नसक्ला हामीले मेन बुझ्नुपर्ने के हो त एउटा युनिट डिरेक्सनल हुन्छ एउटै एउटा डाइरेक्सनमा मात्र गरेर हुन्छ जस्तो यता फर्किया छ भनेदेखि यता मात्र गर्न सक्छ यता फर्किया छ भनेदेखि यता मात्र गर्न सक्छ र अर्को के हुनसक्छ जस्तै यतैपट्टि छाता दुइटै राख्न सक्छ क्या यहाँनिर दुइटा भन्नुको एउटा सेन्ड गर्नको लागि एउटा रिसिभ गर्नको लागि हो सेपरेट पनि राख्न सक्छ अब बजेट र पैसा कम भयो भनेदेखि एउटैबाट ट्रान्समिट र रिसिभ एउटैबाट नि गराउन सक्छ अब हामी नेक्स्ट हेरौँ के छ त हाम्रो कम्युनिकेसन सेटेलाइट थोरै अब स्क्रल गरेँ ल र हाम्रो यो कस्तो सेटेलाइट हो त सिधा कुराहरू बुझ्न भन्दा बुझ्दाखेरि आर्टिफिसियल सेटेलाइट हो हामीसँग नेचुरल सेटेलाइट कुन छ त अर्थको नजिक थाहा छ कि छैन मुन हो है नेचुरल सेटेलाइट किनभनेदेखि त्यसले अर्थको वरिपरि के गरेर हुन्छ त हाम्रो सर्कल वा राउन्ड लगाइरहेको रा हुन्छ तर हामीले पठाएको सेटेलाइट के हो त आर्टिफिसियल हो जुन ह्युम्यानले वा साइन्टिस्टले बनाएको हुन्छ के गर्नुको लागि त डाटाहरू कम्युनिकेसन गर्नको लागि के को हेल्पले त बाई हेल्प अफ एयर भनौँ कुनै पनि एउटा मिडियम तर कस्तो त नन फिजिकल यसले भर्चुअल मिडियम युज गरिरहेको हुन्छ जसले हामीले आँखाले हेर्न सक्दैनौँ हेरौँ त आर्टिफिसियल सेटेलाइटले के गर्छ त हाम्रो कम्युनिकेसन गर्नको लागि हेल्प त गर्छ हेल्प फर कम्युनिकेसन हो तर के गर्छ त्यसले बाई एम्प्लिफाइङ द रेडियो सिग्नल यसले के गरिरहेको हुन्छ त रेडियो सिग्नललाई चाहिँ एम्प्लिफाई गरेर हाम्रो डाटाहरू सेन्ड र रिसिभ गरिरहेको हुन्छ र wow. हामीले योभन्दा प्रिभियसमा माइक्रोवेभमा के पढाएको थियो भन्दाखेरि त्यसमा सेपरेट ट्रान्समिटर रिसिभर नहुन नि सक्छ तर हाम्रो सेटेलाइटमा के हुन्छ त ट्रान्समिटर छुट्टै हुन्छ र रिसिभर छुट्टै हुन्छ भन्नु खोजेको सेन्ड गर्नको लागि छुट्टै पार्ट हुन्छ छुट्टै डिभाइसहरू राखिएको हुन्छ र रिसिभ गर्नको लागि छुट्टै राखिएको हुन्छ है अब हामी हेरौँ त यहाँनिर थोरैबेर चित्र देखाइदिउँ तिमीहरूलाई सेटेलाइटको है आतिनु पर्दैन यहाँ फिजिक्स जस्तो हामीले पढ्नु पर्दैन होइन कति हामीले फोर्स लगाएर फाल्नुपर्ने हो भनेर थोरै अहिले जुम आउट गरौँ यहाँ हेरौँ त एउटा के छ त रिसिभर इन्टिना रिसिभर इन्टिनाले के गर्छ त हामीले अर्थबाट पठाएको सिग्नलहरूले रिसिभ गर्छ हो अब रिसिभ गरिसकेपछि के, के गर्छ त हामीलाई रिप्लाई दिन्छ नि हो रिप्लाई दिनुको लागि के हुन्छ त फरक इन्ट्रिना हुन्छ यसले के गर्छ त रिप्लाई दिन्छ यहाँ नि दिन्छ यहाँ नि दिन सक्छ है डिपेन्डिङ अपन कसले रिक्वेस्ट गराएको छ भयो नि यति कुरा आउँछ र रा प्राय यो रिसिभरतिर हामीले के भनेर हुन्छौँ त अप लिङ्क भनिरहन्छौँ अप किन त यसले माथि पठाउँछ यसलाई डाउन लिङ्क भनिन्छ किन यसले हामीलाई तलतिर पठाइरहेको हुन्छ र हाम्रो यो आठ सेटेलाइट छ नि जुन हामीले आर्टिफिसियली पठाइरहन्छौँ अर्थभन्दा अर्थको ग्राभिटेसनल भन्दा माथि यसको तिनवटा रेन्ज हुन्छ है एउटा एलइयो हुन्छ एउटा एमइ हुन्छ र अर्को के हुन्छ जिइओ हुन्छ है भन्नु खोजेको लोवर अर्थ अर्बिट मिडल अर्थ अर्बिट र जियो स्टेसनरी अर्थ अर्बिट हुन्छ है जसमा लोवर चाहिँ सबभन्दा तल हुन्छ त्यसपछि मियो भनेको त्योभन्दा हल्का अझ डिस्टेन्समा र सबभन्दा लार्ज डिस्टेन्समा के हुन्छ भयो सबभन्दा जस्तै थोरै यहाँ म अलिक भिडियो लामो होला जस्तो छ आतिनु पर्दैन थोरै चाहिँ बुझौँ है हामी यहाँनिर हो यो हाम्रो अर्थ भयो नि अर्थको माथि सेटेलाइट हुन त सेटेलाइट जस्तो छैन तर सेटेलाइट चाहिँ से मानौँ है हो यसलाई हामीले के भनेर हुन्छौँ त सबसे सानोमा लियो त्योभन्दा माथि के हुन्छ सेटेलाइट भयो भनेदेखि त्यसलाई हामीले के भन्छौँ त एमइ मिडल अर्थ अर्बिट लोर अर्थ अर्बिट हो र त्योभन्दा नि सबसे लामो जुन राखिएको हुन्छ नि त्यसलाई के भन्छौँ त हामीले जिई हो भनेर खोजेको जिओ स्टेसनरी अर्थ अर्बिट हुन्छ है जिई यहाँ मेरो ओ लेखिएन ल हो अब तिमीले सोचिरह यहाँ तिनवटा तिनवटा रेन्जमा राख्नुको फाइदा के छ लियोमा राख्यो भनेदेखि के हुन्छ त फर्स्ट हाम्रो अर्थभन्दा के हुन्छ त डिस्टेन्स एकदम कम भएको कारणले सरी यहाँ पखम थोरै बेला यो डिस्टेन्स कम भएको कारणले के हुन्छ त हाम्रो डाटा सेन्डर रिसिभ से चाँडै हुन्छ यो चाहिँ हामीले कम्युनिकेसनको लागि चाहिँ गरिरहन्छौँ है हो के हुन्छ त एकदम डिस्टेन्स सानो भएको कारणले र यसको लाइफ के हुन्छ त एकदम कम हुन्छ है भन्नु खोजेको यो हाम्रो सेटेलाइट फाइभदेखि एट इयर्सभन्दा बढी चाहिँ टिक्दैन है फाइभ एट इयर्स भयो भयो भनेदेखि हामीले नयाँ सेटेलाइट फेरि लन्च गर्नुपर्ने हुन्छ त्यसपछि अर्को हाम्रो एमइयो छ हो एमइओको के हुन्छ त हाम्रो लोवर अर्थ भन्दा यसको रेन्ज धेरै भएको कारणले यस यसले के गर्छ त धेरै एरिया अर्थको कभर गर्न सक्छ है हो र सबभन्दा लामो कहाँ राखिएको हुन्छ त जियोमा हो जियोले के को लागि प्राय युज गरिन्छ भन्दाखेरि धेरै रेन्ज चाहिँ कभर गर्नको लागि वा कम्युनिकेसन रेन्ज चाहिँ वाइड गर्नको लागि रेन्ज धेरै अकुपाई गरोस् धेरै टाढा टाढासम्मको चाहिँ कम्युनिकेसन होस् भनेर के युज गरिन्छ त जियो स्टेसनरी अर्थ अर्बिट र यसको लाइफ सबभन्दा बढी हुन्छ त्यो लगभग पाइएको रिसर्च मध्ये चाहिँ पन्ध्र इयर्स छ है अहिलेसम्मको चाहिँ पन्ध्र इयर्स छ फ्युचरमा अब बढी नै हुनसक्ला कम नै हुनसक्ला डिपेन्डिङ अपन अब कस्तो टेक्नोलोजी युज गरिएको छ है अब हाम्रो लास्ट बाँकी भने के हो त्यो पनि आज हामी सकाइदिनेसम्म है थोरै बेर पढौँ अब थोरै बेर छ अब हाम्रो सकिनु लाग्यो आतिर्नु पर्ने केही पनि छैन यसमा ल अब हाम्रो सकियो है आम्र। अब यहाँनिर सक्यो होइन हाम्रो अब हाम्रो बाँकी भनेको के हो त एउटा वाइफाई हो तिमीहरूको लागि वाइफाईको बारेमा सानो एउटा पढाइदिन्छु है पख के छ त हाम्रो बाँकी एउटा लास्ट भनेको वाइफाई वाइफाईको फर्म थाहा छ कि छैन तिमीहरूलाई होइन तिमीले त वाइफाईलाई फुलफर्म मानिरहेको थियौ र यसको ओरिजिनल मिनिङ के हो त ओरिजिनल फुल फर्म वायरलेस फिडिलिटी हो यसको फुल फर्म के हो त वायरलेस फिडिलिटी हामीले वायरले वाइफाईबाट के गर्न सक्छौँ त डाटाहरू सेन्ड र रिसिभ गर्न सक्छौँ हो डाटाहरू सेन्ड र रिसिभ त गरिरह हुन्छौँ तर के को मद्दतले त सबैमा हामीले वेब नै युज गरिरह हुन्छौँ यसमा हाम हामीसँग चाहिँ चोइस है ब्लुटुथमा हामीले कति युज गरिरहेको थियौँ त टु पोइन्ट फोर गिगा मात्र युज गरिरहेका थियौँ तर अब हामीले के युज गर्छौँ त वाइफाईमा टु पोइन्ट फोर मात्र नभएर फाइभ पोइन्ट जिरो गिगा पनि युज गर्न सक्छौँ भन्न खोजेको हाम्रोसँग वाइफाईमा के छ त दुइटा चोइस छ आज गएर मोबाइलमा चेक गर्दा नै हुन्छ टु पोइन्ट फोर र फाइभ पोइन्ट जिरो गी घार्ज दिएर हुन्छ हटस्पोट खोल्ने बेलामा है हट पनि के हो त हाम्रो वाइफाई नै हो है ल यति कुरो त तिमीहरूले बुझ होइन ल र हाम्रो वाइफाईको पनि के हुन्छ त सिमिलरली रेन्ज हुन्छ जस्तै ब्लुटुथको छ नि क्लास वान क्लास टू क्लास थ्री वाइफाईको पनि के हुन्छ त सिमिलर त्यस्तै क्लासमा डिभाइड गरिएको हुन्छ र हेर त्यहाँनिर वाइफाईको पनि कति छ त टू पोइन्ट फोर गिगार फ्रिक्वेन्सी छ त्यस कारणले यसको रेन्ज पनि के हुन्छ त क्लास र रेन्ज मैले राखिदिएँ है हो क्लास थ्रीको रेन्ज कति हुन्छ त वान मिटर हुने भयो क्लास टूको रेन्ज कति हुने भयो त हन्ड्रेड मिटर हुने भयो हो क्लास थ्रीको रेन्ज कति हुन्छ त हाम्रो सरी टेन मिटर हो क्लास बीको र क्लास सीको हाम्रो कति हुन्छ त हन्ड्रेड मिटर रेन्ज हुन्छ यति कुरा हामीलाई थाहा भयो र आजको हाम्रो भिडियो पनि सकियो र नबुझेको कुराहरू हामीलाई तल कमेन्टमा सोध्न सक्नुहुन्छ र डिटेलमा जान मन लागेमा मैले योसँग रिलेटेड गाइडेड र अनगाइडेडसँग रिलेटेड धेरै अन ते लामो भिडियो बनाएको छु लगभग टू आवर्सको तर दुइटा फरक फरक छ वान आवरको चाहिँ हाम्रो गाइडेड र वान आवरको चाहिँ अनगाइडेड छ त्यो भिडियो हेर्न सक्नुहुन्छ यदि त्यसमा कन्फ्युजन भएमा हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ एउटा मोबाइल नम्बर छ नाइन एट फोर नाइन फाइभ नाइन फाइभ एट नाइन फाइभ यहाँ कल गरेर हामीलाई चाहिँ सजेसन दिन सक्नुहुन्छ है यति भन्दै म के गर्छु त आजको सेसन सघाउँछु र सबैसँग बिदा माग्छु राम्ररी बस्नु होला हस्त धन्यवाद है